टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि फङ्सन प्रोसिडरकै प्रयोग गरेर तीनवटा नम्बरहरूमध्ये सबैभन्दा ठुलो नम्बर प्रिन्ट गर्ने खालको एउटा प्रोग्राम बनाउनेछौँ। प्रोग्राम टु प्रिन्ट द लार्जेस्ट नम्बर एमङ एनी थ्री नम्बर्स। लेट्स स्टार्ट। डिक्लेयर गर्नु पर्यो फङ्सनलाई। डिक्लेयर फङ्सन। अब यहाँनिर फङ्सन प्रोसिडर नेम दिनु पर्यो। ग्रेटेस्ट, सपोज मैले ग्रेटेस्ट राखेँ। एबिसी तीनवटा नम्बर। अब सिएलएस त इन्ट यसमा प्रोग्राम डिजाइन गरिहालौँ। सरी, सिएलएस इनपुट इन्टर फर्स्ट नम्बरलाई एमा राखौँ। त्यसै गरी इनपुट इन्टर सेकेन्ड नम्बरलाई बीमा इनपुट इन्टर थर्ड नम्बरलाई सीमा राखौँ। थर्ड नम्बरलाई सीमा। अब हामीलाई थाहा छ फङ्सन प्रोसिडरमा कल स्टेटमेन्टको प्रयोग गरिँदैन मोडुललाई इन्भोक गर्नको लागि। त्यसैले हामी एउटा भेरिएबल मान्छौँ यहाँनिर रेफरेन्सको रूपमा। सपोज के भन्ने जीआर इक्वल टु ग्रेटेस्ट एमोङ ए बी एन्ड सी, यो मोडुललाई यहाँ राख्ने फङ्सनलाई। अब प्रिन्ट ग्रेटेस्ट नम्बर इज जीआर, फेरि प्रिन्ट जीआर प्रिन्ट जीआर। अब मेन मोडुलमा यति नै हुन्छ। अब ग्रेटेस्ट जुन यो एबिसी छ यसलाई चाहिँ हामी फङ्सन प्रोसिडरमा चाहिँ डिफाइन गर्नुपर्छ हामीले। मेन मोडुलमा चाहिँ यति नै हो। यसमा तीनवटा नम्बर युजरबाट इनपुट लिने, इन्टर फर्स्ट नम्बर जसलाई एमा राख्यौँ, यसलाई बीमा, सेकेन्ड नम्बरलाई बीमा, थर्ड नम्बरलाई सीमा राख्यौँ। अब यहाँ एउटा रेफरेन्सको रूपमा एउटा भेरिएबल मान्यौँ। भेरिएबल जीआर इक्वल टु चाहिँ ग्रेटेस्ट एबिसी, जसले चाहिँ ग्रेटेस्ट एबिसी जुन यो फङ्सन छ, मोडल फङ्सन छ, यसलाई कल गर्छ। त्यसपछि प्रिन्ट ग्रेटेस्ट नम्बर इज जीआर। अब यो फङ्सन यो मोडुलबाट जुन चाहिँ भ्यालु रिटर्न हुन्छ त्यो रिटर्न आएको भ्यालु जीआरमा स्टोर हुन्छ, त ग्रेटेस्ट नम्बर जीआर यो। अब यसलाई फङ्सन प्रोसिडरलाई डिफाइन गर्नु पर्यो। फङ्सन ग्रेटेस्ट एबिसी यसरी। अब यसमा हामी दुई तरिकाले गर्न सक्छौँ, एउटा इफ स्टेटमेन्टको प्रयोग गरेर, अर्को चाहिँ इफ देन स्टेटमेन्टको प्रयोग गरेर। अब ग्रेटेस्ट नम्बर निकाल्ने तरिकाहरू यहाँ दुईटा छन्, दुईटैले देखाउँछु। पहिला गरौँ इफ देन स्टेटमेन्टको प्रयोग गरेर। इफ ए इज ग्रेटर देन बी, यदि भ्यालु अफ ए चाहिँ ग्रेटर देन बी भयो एन्ड भ्यालु अफ ए चाहिँ ग्रेटर देन सी पनि भयो भने देन यसमा एउटा फेरि जी मानौँ, जी इक्वल टु चाहिँ ए। कन्फ्युजन हुनुपर्ने कुरा छैन। यहाँ जुन भ्यालु कम्पेयर भएको छ यहाँनिर, ए चाहिँ ए को भ्यालु बी भन्दा ठुलो भइदियो र ए को भ्यालु सी भन्दा पनि ठुलो भइदियो भने चाहिँ जी इक्वल टु ए। जी एउटा नयाँ भेरिएबल हो। यदि यो कन्डिसन ट्रु भइदियो भने चाहिँ जीमा भ्यालु अफ ए स्टोर हुन जान्छ, यति मात्रै हो। अब इल्स इफ यदि होइन भने बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी भयो भने देन अब ए मात्रै नभएर बी पनि ठुलो हुनसक्छ। अनि त्यतिखेर बी इज ग्रेटर देन ए भयो र फेरि बी इज ग्रेटर देन सी पनि भइदियो भने चाहिँ अब जीमा चाहिँ बीको भ्यालु चाहिँ स्टोर गर। होइन भने इल्स, होइन भने जी इक्वल टु सी गर। अब ए र बीमा दुवै पनि, ए र बी भेरिएबल मध्ये कुनै पनि ए र बी नम्बर भन्दै कुनै पनि नम्बर ठुलो होइन भने सी अटोमेटिकली ठुलो हुन जान्छ। यसरी चाहिँ यसलाई इन्डिफ गर्ने। अब यदि गरेपछि हामीले फङ्सन रिटर्न गरेका छैनौँ। ग्रेटेस्ट फङ्सन छ जुन यो प्रोसिडर नेम ग्रेटेस्टमा चाहिँ जी को भ्यालु एसाइन गर्नुपर्छ। ग्रेटेस्ट इक्वल टु जी। अब यसलाई मेन मोडुलमा फर्क्यौँ, F2 फर्के पनि हुन्छ। F5 फर्स्ट नम्बर सपोज 5, सेकेन्ड नम्बर 9, थर्ड नम्बर 3, ग्रेटेस्ट नम्बर इज 9। F5 यति पनि 52, 3, ग्रेटेस्ट नम्बर इज 52। अब यो भयो
इफ देन स्टेटमेन्टको प्रयोग गरेर एकदमै सजिलो छ यो पनि इफ देन स्टेटमेन्टको प्रयोग गरेर भ्यालु कम्पेयर गर्दै जाने भ्यालु यदि स्टेटमेन्ट ट्रु भइदियो भने जीमा चाहिँ भ्यालु एसाइन गर्ने यति अब यसैलाई चाहिँ हामी इफ मात्रै इफ स्टेटमेन्टको मात्रै पनि प्रयोग गरेर गर्न सक्छौँ अब यसबाट पनि हेरौँ इफ इज ग्रेटर देन बी एन्ड इज ग्रेटर देन सी भइदियो भने देन जी इक्वल टु ए यसलाई यसैमा राख्ने फेरि इफ बी इज ग्रेटर देन ए एन्ड इज ग्रेटर देन सी देन जी इक्वल टु बी फेरि इफ सी इज ग्रेटर देन ए एन्ड सी इज ग्रेटर देन बी देन जी इक्वल टु सी हो अन्तिममा फेरि पनि यहाँनिर भ्यालु रिटर्न गर्नुपर्छ ग्रेटेस्टमा GRETEST ग्रेटेस्ट इक्वल टु सी चाहिँ इफ स्टेटमेन्टको मात्रै प्रयोग गरेको F5 फर्स्ट नम्बर सपोज 80 सेकेन्ड नम्बर 30 थर्ड नम्बर 60 oh greatest number is 60 something is wrong I mistake so if A is greater than B and A is greater than C then G equal to A B is greater than A and B is also greater than C then G equal to B यदि C is greater than A and C is greater than B then G equal to C sorry यहाँनिर ग्रेटेस्ट इक्वल टु C हैन G राख्नुपर्ने हुन्छ है हामीले किनभने G मा चाहिँ ग्रेटेस्ट भ्यालु यदि कन्डिसन ट्रु भइदियो भने G मा चाहिँ राखेका छौं त्यसैले 5 प्रोग्रामिङमा यसरी दुखिन्छ 30 या ग्रेटेस्ट नम्बर इज 30 फेरि पनि टेस्ट गरौँ 90 3 5 ग्रेटेस्ट नम्बर इज 90 प्रोग्रामिङ यस्तै हो दुखिन्छ अब कन्फ्युजन हुन्छ सुरुमा तर प्रोग्रामिङले घोकेर कहिले पनि हुँदैन हामीले प्रोग्रामिङलाई घोक्नु भन्दा पनि बढी कन्सेप्ट लिनुपर्ने हुन्छ यदि हामीले कुनै पनि प्रोग्रामिङलाई घोक्यौं भने जस्ट हामी त्यो मात्रै प्रोग्राम सल्भ गर्न सक्छौं हामीसँग कुनै एउटा क्वेशन छ र त्यो क्वेशनको सोलुसन हामीले सोर्स कोड कहाँबाट खोज्यौं यसरी प्रोग्राम अब त्यसलाई मात्रै घोक्यौं भने हामीले एउटा मात्रै सोलुसन गर्न सक्छौं यदि हामीले त्यो प्रोग्रामलाई नघोकेर त्यो प्रोग्राममा प्रयोग भएको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ बुझ्न सक्यौं भने चाहिँ हामीले त्यस्तै खालका हजारौं प्रब्लमहरु सल्भ गर्न सक्छौं त्यसैले प्रोग्रामिङलाई घोकेर हुँदैन कन्फ्युजन हुन्छ एरर कहाँ छ त्यो पत्ता लगाउन सक्नुपर्छ यस ट्युटोरियललाई यति नै आज हामीले हेर्यौं फंक्सन प्रोसिडरको प्रयोग गरेर लार्जेस्ट नम्बर एमंग एनी 3 नम्बर्स अब फेरि अरु पनि ट्युटोरियलहरु आउने नै छन् गर्ने नै छौं यदि तपाईले केही क्वेशन छ क्युसी प्रोग्रामिङ ल्याङ्ग्वेज सम्बन्धी तपाईले कमेन्ट बक्स मार्फत सोध्न सक्नुहुन्छ यदि तपाईले यो भिडियो मन परेमा लाइक पनि गर्न सक्नुहुन्छ तपाईले आफ्नो साथीहरुसँग शेयरिङ गर्न सक्नुहुन्छ एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब दिस च्यानल